सच्चिदानंद गुरुदेव की। कृष्ण कनलाल भगवान की, राधा कृष्ण भगवान की, श्याम सुंदर भगवान की, आज को आनंद की। जय जय श्री राधे राधे।
रंग चोली शून्य रंग चोली शिवगारा सर्वे रंग चोली शिवगारा सर्वे रंग चलो सखी सुंदर भैरव जिनने रखे जैसे चाम
सच्चिदानन्द गुरुदेव की साझी सबैजना मिलेर परमात्माको आरती गर्नेछौँ। सबैजना उठेर परमात्माको आरतीमा सहभागी हौँ र पालैसँग एकदमै
आजको कार्यक्रम सञ्चालनको लागि प्रसादी सेवा गर्नुहुने केशव प्रसाद लामिछाने, सिर्जना लामिछाने, शैलेन्द्र चौलागाई सम्पूर्ण आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यस समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा सुन्दर साथ र सम्पूर्ण चढेलीवासी भक्त समाजमा सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सम्पूर्ण चढेलीवासी जो माइकबाट सुन्नु भएको छ उहाँहरूलाई पनि जुन जुन ठाउँमा हुनुहुन्छ कृष्ण कथा उहीँबाट सुनिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म आज धेरै कुरा नगरिकन, किनकि हामीले गुरुको आशिष गुरुको प्रवचन सुन्नु नै छ, त्यसैले म आजलाई अरू कुरा केही गरिन। उहाँबाट नै हाम्रो मन्दिरको लागि र हाम्रो वितक सम्बन्धी उहाँको नै कुरा सुन्नुपर्ने भएकोले म पनि अब हाम्रो यस समितिका अध्यक्ष चिरण कार्कीज्यूले स्वागत मन्तव्य दिइकन यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा लिँदै चिरण कार्कीलाई म माइक हस्तान्तरण गर्छु। प्रणाम। श्रीकृष्ण कन्यालाल की यहाँ उपस्थित हुनुभएको छ, सन्तको उपस्थित हुनु नै यहाँ धेरै आगमन धेरै राम्रो हो। सन्त महाराजको उपस्थित हुनु र सन्त महाराजजीलाई पनि म प्रणाम गर्न चाहन्छु। यसै गरी हाम्रो वाचकमा श्याम घिमिरेज्यू, उपवाचकमा प्रकाश अधिकारीज्यू, तबेलामा हाम्रो सुजन धिमालज्यू, दुलालज्यू र यसै गरी हाम्रो आज दिव्य दर्शन टेलिभिजनमा आउनुभएको हाम्रो मणिराज पाण्डेज्यू र विनोद महर्जनज्यू हाम्रो अहिले क्यामेरामा गरिरहनु भएको छ है। त्यसै गरी देवका पाण्डेज्यू र हाम्रो फुलाल गाउँका बाट आउनुभएका अध्यक्षज्यू प्रेम थापाज्यू र हाम्रो अहिले हिजो मात्रै सुन्दर साथ एकदमै सेवा भावी हाम्रो चाहिने भगवान थापाज्यू, राजु थापाज्यू र यो कालिका मञ्चको हाम्रो अध्यक्षज्यू हाम्रो जयबहादुर कार्कीज्यू र यसै कार्य समितिका निवर्तन अजय खुलप्रसाद तिमल सिन्हाज्यू, सचिव अमृत तिमल सिन्हाज्यू र कोषाध्यक्ष के अरे अर्जुन काफ्लेज्यू, उपाध्यक्ष हरिकृष्ण काफ्लेज्यू र सम्पूर्ण यहाँका समाजसेवी यहाँ ध्रुव सापकोटाज्यू र सम्पूर्ण सुन्दर साथ भक्त समाजमा मेरो कोटि प्रणाम गर्दछु। प्रणाम। आज अमूल्य समय दिएर आफ्नो यस प्राङ्गणमा आइदिनु भई सबैले स्वभाव ल्याइदिनु भएको म हाम्रो समितिको तर्फबाट र श्रीकृष्ण पना सेवा समितिको तर्फबाट म प्रणाम गर्न चाहन्छु। प्रणाम। र यसै गरी आजको सेवा भाइ हाम्रो एकदम सेवामा तल्लीन भई अहिलेसम्म उहाँले यस मन्दिरलाई सेवा गरि नै रहनुभएका शैलेन्द्र कुमार चौलागाई र केशव प्रसाद लामिछानेज्यू र उहाँको सिर्जना चौलागाईज्यू उहाँको आजको सेवाभावी हुनुहुन्छ र उहाँहरूलाई चन्दन बन्दन गरिदिनु हुनुपर्ने म हार्दिक अनुरोध गर्दछु। प्रणाम गर्दै म स्वागतम प्रणाम। देवचन्द्रं च मध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्पराम्। सच्चिदानन्दरूपाय विष्णु अशुभहरणमङ्गलकरण धनिदेवचन्द्रजिना श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलता जहाँ मैं आधीन करनी नहीं, वाह ग्रह की लाज। प्रणाम करूं गुरुदेव को, धरी चरणों में सी
गणेश आउनुहोस्। कथामृतको सरितामा झुल्ला गर्नुभन्दा अगाडि परब्रह्म परमात्माको नाममा थोरै कीर्तनद्वारा केही समय आनन्द लिनेछौँ। मलाई मिठो मिठो लाग्यो राधा कृष्ण तिम्रो नाम। यतिखेर जब कीर्तन सुरु हुन्छ नि त्यतिखेर चाहिँ बोल्न पाइन्छ। जब कथा हुन्छ त्यतिखेर धरतीमा लगभग 14 दिनदेखि श्रीमद् विद्या कथाको अमिरस बगिरहेको छ। त्यहाँबाट दर्शनार्थको निमित्तमा श्री कृष्ण प्रणामी सत्संग भवन चरेलीमा यहाँ आएको, तर समयको पाबन्दीले गर्दा धेरै समय म हजुरहरूसँग बस्न पाउँदिन। मलाई थाहा छ बहुत गई थोड़ी रही। हाम्रो जीवनको समय पनि बहुत गइसक्यो। कोही 50, कोही 60, कोही 40 को हाराहारीमा पुग्नुभयो। तर के मिल्यो त भन्दा हात खाली छ। हातमा लाग्यो शून्य। न भजन भयो, न भक्ति भयो, न प्रेम बढ्यो, न भगवानको दर्शन भयो। केही पाइन्छ कि भनेर सत्संगमा साधु सन्तको समागममा हामी पुग्दछौँ, मन्दिर जान्छौँ, देवालय जान्छौँ। किन भन्दा कथामृत सुन्न पाइन्छ कि परमात्माको वचनको श्रवण गर्न पाइन्छ कि भन्ने हेतुले हजुरहरू मन्दिर आइसिन्छ। कति काम छोडेर आइसिन्छ हजुरहरू। पसल कसैको बन्द, कसैको गाई वस्तु गोठैमा। तर के गर्नु, जब श्री कृष्ण परमात्माको वाणी रूपी मधुर मुरलीले तानेपछि त मन उड्यो। प्रभुजी भेटौँ कसरी। मन उठ्छ नि जब परमात्माको चरणमा जाउँ जाउँ लाग्छ, कथा सुनु सुनु लाग्छ। धन सम्पत्ति, छोरा छोरी, इष्टमित्र यो त पापीको पनि हुन्छन्। बाबा तुलसीदासजीले रामायण बहुत सुंदर बात गर्नुभएको छ। सुतदारा लक्ष्मी ये तो पापी के घर में भी होए, संत दर्शन हरि कथा तुलसी दुर्लभ होए। संत दर्शन अनि हरिको कथा, जहाँ भगवान परमात्माको कथामृतको अमिरस यस्तो प्रकारले बगेको हुन्छ, जहाँ गएर मनुष्यले आफ्नो जीवनलाई धन्य धन्य बनाउँदछ। आफ्नो कर्ण मम कर्ण रसायनम भनेर भागवतमा आउँदछ। उनले आफ्नो कान रूपी दुनाबाट हृदय रूपी पात्रमा के लगाएर हाल्दछ भन्दा भगवान परमात्माको कथामृत। त्यो कथामृतले उसको जीवनमा के परिवर्तन हुन्छ भन्दा सत्कर्मतर्फ लाग्दछ, प्रेम बढ्दछ, श्रद्धा बढ्दछ, भाव भक्ति। जीवनमा धन बढ्दै जान्छ। धनका 3वटा योग छन्, एउटा भोग, अर्को दान, अर्को नाश। परन्तु धर्मको त एउटै गति हो नि त। उसले त कहाँ लान्छ भन्दा धर्म रक्षति रक्षित, यो संसारमा पनि रक्षा गर्दछ। अनि इतवी धन धन उतवी धन धन। जब यो पंचभौतिक देह या विश्राम गर्दछ, पाँचों मिली पाँचों में अपने रूहे असर छोड़त नहीं। आत्मा ने परमात्मा को चरण छोड्दैन। जसरी असार श्रावणमा पानी पर्दछ नि, पानी परेको बेला के हुन्छ, आकाशात् पतितम तोयम। उसको अंतिम छोर, अंतिम किनारा, अंतिम गति भनेको के हो? आकाशबाट पानी पर्छ, घर खोल्सा, खैरो, नदी नाला, अनि ठुलो नदीमा अनि सप्तकोशीमा पुगेर गंगा सागर समुद्रमा गएर मिल्दछ। यो आत्मा पनि जगतमा जति आएका छन् नि, उनीहरू जहाँ जहाँ बसे पनि, जुदै जुदै घर कर बैठिया, अलग अलग ठाउँमा घर बनाए पनि, परन्तु सबैको आत्माको घर एउटै छ, जसलाई चिद आदित्यम किशोरांगम
परे धामनि विराजितम। त्यो परको धाममा यो आत्मालाई लगेर परमात्माको सानिध्यमा विश्राम गराउनु छ। अब त्यो कहाँ मिल्छ? यो सत्कर्मद्वारा यो सुमार्ग कसले बताइदिन्छ भन्दा यी साधु सन्तहरूको जहाँ उपस्थित हुन्छ नि उनीहरूले चाहिँ बताइदिन्छन्, उनीहरूले ठेगाना दिन्छन्। ल है यो बाटोबाट जानुभयो भने हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है, जागिन घर हो। त्यो घरमा गएर जाग्नुपर्छ। त्यो घरमा गएपछि कहिले पनि फर्केर आउनु पर्दैन भन्ने कुराको ज्ञान मिल्दछ। त्यो ज्ञान कसले दिन्छ भन्दा शास्त्र पुराण वेदान्त जो भागवत पुरेसार शास्त्र पुराण वेदान्त सबै हामीले त जाने पढेका छैनौँ, तर त्यसमा साक्षीको रूपमा बहुत कुरा आएको छ। अब सत्सङ्गमा आउँछौँ अनि भेटघाट भएपछि के हुन्छ भन्दा अब बल्ल तल्ल भेट त हुन्छ वर्ष दिनमा एकचोटि। अनि ए फलानी तेरी बुहारी कस्ती भन्छ, ए फलानी तेरो गाईले कति दुध दिन्छ भन्दा बस त्यही त सुरु हुन्छ। सत्सङ्गमा हल्ला नगर्नु भन्नुपर्छ। हेर्नु न हामीसँग बहुत अनुशासनको कमी छ है। परमात्मा खुसी हुनुहुन्न नि जहाँ शान्ति हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ सुन्दर साथले सुन्दर साथमा राज्यको भाव देख्छन्। हजुरहरू कसको दर्शन गर्न आउनुभएको? राज्यको। राज्य त यहाँ देखिनुहुन्न, तर सुन्दर साथकै हृदयमा धनी विराजमान हुनुहुन्छ। ऊपर तले अर्श नखया अर्श कया मोमिन कलु। हजुर भक्तकै हृदयमा भगवान। अनि हामी चाहिँ एक अर्कालाई ठेलेर आरती गर्न पुग्छौँ, एक अर्कालाई उठाएर बसिदिन्छौँ हैन। हाम्रो अलिकति मन्दिर गयो भने पनि ठेल्दै जान्छौँ र अक्षता र फुलपातीले परै मिर्काउँछौँ। त्यो त भ्यालेको भयो नि, पूजा भयो त। जहाँ भावयुक्त प्रकारले एउटा भाव प्रकट हुनुपर्छ। यहाँ सत्सङ्गमा आउनु भएको छ, यहाँ पनि भाव निकाल्नुहोस् कि मेरो कारणले मेरा यी परमात्मा श्री राज्य स्वरूप सुन्दर साथलाई दुःख नहोस्। दुःख नदेऊ फुल पाखडी देखौँ सुख शीतल नयन। सेवा चलिरहन्छ। अब यो त मेला न हो, सुन्दर साथको जमघट हुन्छ, परन्तु यो जमघटमा पनि धेरै ठुलो लाभ मिल्छ। सत्सङ्गको महिमा, मनुष्य जीवनको महिमा, परब्रह्म परमात्माको यो जीव के हो, जगत कसले बनायो अनि जगदीश्वर कहाँ छ, यी तीन कुरालाई नजानिकन मर्नु चाहिँ बहुत ठुलो भूल हो। यो सत्सङ्गमा आएर तीनवटा कुराको विवेचन हुन्छ। तीनटा कुरा, जीव जगत र जगदीश्वर, म को हुँ, कहाँबाट आए अनि मेरो भरदार मालिक हो। यिनै कुराको खोज श्रीमद् वित्तर कथाको माध्यमद्वारा श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा अहिले नेपालभरि 300 मन्दिर छन् श्रीकृष्ण प्रणामी धर्मको। त्यहाँ यही कुराको बारेमा विशिष्ट प्रकारको विश्लेषण अनि व्याख्या भइरहेको हुन्छ कि मैं कौन, कहाँ थे आया, कौन मेरो भरदार। कृष्ण कन्हैया लाल की जय। हजुर हाम्रो सबैको प्रश्न हो, भले उमेर कसैको बुढेसकालले छु होला, कसैको बालकै भयो होला, परन्तु आत्मा त सबैको एउटै हो। ऊ परम धामबाट आएको हो, परम धाम नै जान्छ, परमात्माकै अंश हो। अरू कसैको अंश हुँदैन। सागर र पानीको थोपामा केवल घनत्वको फरक छ अनि एउटा कुराको फरक छ, त्यहाँ ज्यादा र कम भन्ने हुन्छ, तर तत्त्व त पानी पानी नै हो। थोपा पानी पनि पानी नै हो, सागरको पानी पनि पानी नै हो। सागरमा आउने त्यो सागरको तरङ्ग र पानी एउटै हो। त्यस्तै परमात्मा र आत्मा पनि एउटै स्वरूप हुन्, भक्त र भगवान पनि एउटै हो। यो जीव, यो जहाँ आत्मा आएको छ नि यो पञ्चभौतिक देहभित्र, यो जीव अनि यो जगत, यो संरचना, यो विश्व ब्रह्माण्ड जसलाई दुखालय संसार भन्यो, यो दुखालय संसार, जीव बनेको जगत अनि बनाउनेवाला जगदीश्वरको खोजी यो वित्त कथामा हुन्छ। यहाँ वास्तवमा कथाको प्रारम्भमा नै श्री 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 तीनों स्वरूप वित्तक भनेर लेखिएको छ। किन तीनवटा श्री चाहिँ किन लगायो? कसैको लागि एउटा मात्रै श्री राख्छ, तर वित्तक कथाको शुभारम्भमा के लेख्यो भन्दा श्री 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 तीनों स्वरूप के वित्तक। एक श्री श्रीकृष्णको निमित्त, एक श्री सद्गुरुदेव चन्द्रजीको निमित्त, अर्को श्री देव महामती प्राणनाजी प्रभुको निमित्त। किन? उनीहरूको स्वरूप कस्तो हो? श्रीकृष्ण, श्री एउटा श्रीले श्रीकृष्णलाई जनाउँदछ, जसले जगतमा प्रेम प्रकट गराउनु भयो, प्रेम लिएर आउनुभयो। हजुरहरूले सबै देवी देवताको हातमा केही न केही हतियार छ, तर परब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णको हातमा बाँसुरी छ। त्यो बाँसुरीबाट नै हामीले जीवनमा धेरै कुरा सिक्न सकिन्छ। अहिले म त्यता लागिन, तर श्रीकृष्ण परमात्मा यो जगतमा प्रेम सिकाउनको लागि आउनुभयो। किन भन्दा प्रेम ब्रह्म दौ एक है। परब्रह्म परमात्मा नै प्रेमको स्वरूप हो। श्रीकृष्णले कसैले कसैलाई कहिले दुःख दिनु भएन।
पुतना जस्ती जसको भावना पवित्र थियो उसलाई पनि पार तराइदिनु हो। कृष्ण कन्हैया लाल की। पर हेर्नु त जानेर छुँदा पनि नजानिकन छुँदा पनि आगो त हो, पोलिहाल्छ। परमात्मा श्री कृष्णको नाम श्रद्धाले लिए पनि पार हुन्छ, हेलाले लिए पनि पार हुन्छ है। त्यो काले त्यो मोर कंस त्यसलाई आजै मार्छु भोलि मार्छु कंसले कस्तो भन्थ्यो, तैपनि परमात्माले उसलाई चाहिँ अधोगति दिनु भएन, आफ्नै सुधाम पठाइदिनु भयो। परमात्मा दीनदयालु हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ। त्यही भएर उहाँलाई प्रेम स्वरूप भनेको प्रेम ब्रह्म दो एक है। दोस्रो नम्बरको श्री कसलाई सम्बोधन भयो भन्दा श्री देवचन्द्रजी महाराज जो साक्षात सेवाको मूर्ति भइबक्छन्। सेवा गर्नेवाला केही न केही गरिरहन्छ। हजुरहरूलाई थाहा छ एउटा यो जगतमा 84 लाख योनि मध्ये एउटा योनि यस्तो छ एउटा जीवको जसको नाम हो कमिला। त्यसको आँखा हुँदैनन्, वैज्ञानिकहरूले रिसर्च गरे त्यसको आँखा हुँदैन, हिँडिरहन्छ, कमिला डुलिरहेको हुन्छ हिँडी रात दिन। अब आँखै हुँदैन, सुत्नु परेन। त्यो भक्ति गर्नेवाला र कमिला एउटै हुनुपर्छ। ऊ केही न केही गरिरहन्छ, भक्ति गर्नेवाला पनि सेवा गरिरहन्छ। सेवा गरिरहन्छ, परमात्माको स्मरण गरिरहन्छ, भजन गरिरहन्छ, माला घुमाइरहन्छ, परिक्रमा गरी केही न केही गरिरहन्छ। सद्गुरु देवचन्द्रजी एक साक्षात सेवाको मूर्ति हुनुहुन्छ। उहाँलाई यो स्त्रीको निमित्त किन राखियो भन्दा दोस्रो श्री देवचन्द्रजी महाराज जो साक्षात प्रेमको स्वरूप त हुनुहुन्छ नै, उहाँको हृदयमा धनी बस्नु भएको छ। उहाँबाट धेरै सेवाको कार्य भयो। अर्को श्री कसको लागि इन्डिकेट गरियो, अर्को श्रीको लोगो कसलाई लगाइयो भन्दा महामती प्राणनाथजी। जब प्रेम भयो, सेवा भयो, अनि मात्रै त्यो ज्ञान काम लाग्छ। त्यो ज्ञान कहाँको? परमधाम। कृष्ण कन्हैया लाल की। तारतम ब्रह्मवाणी। तारतम कस्तो तारतम, कस्तो खालको उज्याला। यो जगत अन्धकारमय जगतबाट दिव्य अखण्ड परमधाममा लैजाने ज्ञान कस्तो ज्ञान भन्दा तारतम ब्रह्म ज्ञान। त्यो ब्रह्म ज्ञानले के गर्छ भन्दा महामती प्राणनाथजी प्रभु भन्नुहुन्छ तारतम रसवाणी कर पिलाइए जाको जेहेर चढ्या होए ये जीविका सोतरिए ताको। संसारको जेहेर लाग्छ नि, पद प्रतिष्ठा र पैसाको। मेरो घर बहुत ठुलो छ, मसँग ब्याङ्कमा बहुत रकम छन्, मसँग 2-4 तोलाको रानी आएको छ, होइन आमै हो। त्यस्ता यी सबै भसक्कै पारेर संसारको जेहेरलाई उतारिदिन्छ तारतमले, जसले कान रूपी धुनाबाट हृदय रूपी पात्रमा लगाएर प्रवेश गराउँदछ। तारतम रस बानी कर पिलाइए जाको। श्री कृष्ण नाम महिमाले उत्पोत भएको यस श्रीमद् तारतम ब्रह्मवाणीको रसलाई जसले पान गर्दछ उसको जीवन प्रेम, सेवा, भक्ति र ज्ञानमा लोटपोट भएर यो जगतबाट ऊ परब्रह्म परमात्माको समीपमा पुग्न सक्दछ, पुग्दछ। यिनै भाव, यिनै पुष्पको साथमा श्री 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 ये तीनों स्वरूप की वितक यहाँ वितक चल्दैछ। ऐतिहासिक घटना हो यो, अरू कसैले भनेको होइन, परमात्मा नै द्वारा गाइएको गीत हो। परमात्माले नै उहाँको हृदयबाट निस्केका प्रेमका पुष्प हुन्। सुनेर तर सत्सङ्गमा आएपछि अलिकति चाहिँ सुध्रिनु पर्छ मान्छे हो नि हामी है। हाम्रो अर्को नाम मानव पनि हो। कथा त म 2 घण्टा गरिदिन्थे, तर समय नास्ति। इदानीं समय, मसँग समय छैन। अब यिनै भावको साथमा हामी मान्छे हौँ है, मान्नुपर्छ नि होइन। सत्सङ्गमा आएर अरूलाई भन्नुपर्छ त, बाख्रा खसी बोकालाई खसी पनि बोका पनि भन्नुपर्छ, तर मान्छेलाई चाहिँ भन्नुपर्छ। अझ श्रीकृष्ण प्रणामी धर्मका सुन्दर साथलाई त यहाँ त भन्नै पर्दैन, हल्ला नगर्नु होला। हजुरहरू गर्दै गरिसिन् कृष्ण कन्हैया लाल की। हजुरहरू समय भयो भने पावन पवित्र धरती श्री राधा कृष्ण प्रणामी सेवाश्रम खुलाल गाउँ नाला छापमा सवारी भइसेला। त्यहाँबाट सबै मेरो साथमा पदाधिकारी जीवहरू उपस्थित हुनुहुन्छ। म कसको नाम लिऊ र आदरणीय मणि पाण्डे दाजु, उहाँसँग मेरो अलिकति च्याट भएको थियो र दाइले कार्य व्यस्तताले बाबुमा आउनु पाउँदिन भन्नुभयो र यहाँ आज प्रेसको सेवा दिनको लागि मणि दाई अनि उहाँको सहयोगी हाम्रो दाजु देख्दा अति आनन्द आयो। वहाँ जहाँ पनि सेवाको भाव लिएर है दिव्य दर्शन टेलिभिजनको माध्यमद्वारा सेवा गर्दै हाम्रो क्यामेराम्यान अनि हाम्रो मणि दाजुलाई पनि म हृदयदेखि खुब आभार प्रकट गर्दछु। समय भयो भने हजुर पनि अवश्य खुलाल गाउँ राधाकृष्ण प्रणामी मन्दिर सवारी भइसेला र यहाँ सन्त गुरुजन वितकार कथाकार हाम्रो श्यामजी मेरो अत्यन्तै परम मित्र हुनुहुन्छ, अति सरल हुनुहुन्छ, सरस कथावाचक हुनुहुन्छ। समय मिल्यो भने यहाँ पनि सवारी भइसेला। प्रकाश
अधिकारीज्यूलाई पनि म निमन्त्रण गर्छु। समय भयो नि आइसेला। मेरो साथमा आउनुभएका सुजन दुलालजी अत्यन्तै कुशल तबलाबाट, यहाँ चाहिँ अलिकति साउन्ड सिस्टमको गडबडी गर्दा हजुरहरूले तबलाको आनन्द लिन पाउनु भएन। नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला परमधाम है। हजुरहरू उहाँ आइसक्यो भने खुब आनन्द लिउँला र यिनै भावको साथमा हजुर सबैलाई मेरो कोटि कोटि प्रेम प्रणाम। प्रणाम सुनिन के मैले मेरै गल्ती हो, मैले बिस्तारै बोल्न हजुरलाई। कृष्ण कन्हैया लाल की, गुरु महाराज की, ज्ञाननाथ प्यारे की, सिद्ध सनातन हिंदू धर्म की, आज की आनंद की, आनंद चंद्र कृष्ण भगवान की भक्तजन सुन्दर साथ आज हामी श्रीमती वितक चर्चा कथाको 5औं दिनको द्वितीय सत्रमा छौँ हामी यतिखेर। हामी आज भर्खरै आशिष कृष्णजी यहाँकै आफ्नो सत्सङ्ग सकेर केही भनाइ राखेर गइसक्नु भएको छ। अब नियमित वितक कथा सत्सङ्गलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस् सबैले शान्त चित्त भएर एकैछिन कोही पनि दायाँ बायाँ नहल्लिकन आनन्दका साथ
पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको रूपको शरणको चिन्तन गरौँ। सबै मिलेर हात जोडेर आँखा बन्द गरेर उहाँको मङ्गलाचरण गरौँ। अब सबै शान्त रहौँ, आँखा चिम्लेर आँखा बन्द गरेर एकै साथमा आनन्द गन्धम प्रभुदेव चन्द्रम ब्रजे स्वरूपेण पुरापि जातं प्रवेश प्रातं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरुडाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निज धर्मदाता तिनेक बन्धो शरणं प्रपद्ये। वंशे विभूषितकरं नवनीरिदाभात् पीताम्बरधरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दर्पेन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानाचतकुलचौरम् अनेक जन्मार जित पाप चौरम चौराग्यगन्नं सततं नमामि। चौराग्यगन्नं सततं नमामि। सच्चिदानन्दरूपाय विशुद्धपदाहेतवे तापत्र विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परेधाम्ने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बंदो सतगुरु चरण को करूं धनि प्रेम प्रणाम। अशुभ हरण मंगल कर्ण श्रीदेव चंद्र जिला श्री प्राणनाथ निज मूलपति श्री महराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। बोल श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, आज की आनंद की, सकल प्राणी माता
साक्षात श्री राजा महाराज, सिंहासनमा विराजमान श्री राज श्यामाजी, चौधरी लोकमा उत्तम नर्तनपुरी धाम, धामभित्र सद्गुरुको दिव्य गाडीमा विराजमान आचार्य महाराजश्री अनि हामीलाई तातमको अमृत पिलाउनेवाले परम पूज्य गुरुदेव, मञ्चस्थ स्थापित श्रीमद् तातम सागर ब्रह्मवाणी श्रीमद् वितक साहेब, मञ्चस्थ स्थापित सबै देवी देवता अनि यो 7 दिवसीय वितक चर्चा कथा कार्यक्रम आयोजना गर्नुहुने आयोजक परिवार अनि यो आयोजकको निमन्त्रणालाई स्वीकार टाढादेखि पाल्नुहुने परमादरणीय विद्वान गुरुजी, योग विशेषज्ञ जो हुनुहुन्छ परमादरणीय गुरुजी श्री प्रकाश अधिकारीज्यू अनि त्यस्तै हामीमाझ यसै क्षेत्रका सायद उहाँ कुल पुरोहित नै हुनुहुन्छ होला, उहाँ गुरुजी मलाई नाम थाहा भएन, केदारनाथ गुरुजी। अनि यो हाम्रो आवाजलाई सारा संसारमा फैलाउनको लागि, यो बाणीलाई सारा जगतमा, प्रणामी समाजमा, सारा विश्वमा फैलाउँदै आउनुहुने परमादरणीय दाजु, जसलाई प्रणामी सञ्जालको मार्फतबाट अनि त्यसै गरी दिव्य दर्शन टेलिभिजनको माध्यमबाट सारा संसारमा फैलाउनको लागि यहाँ आउनुहुने दाजु श्री मणि पाण्डेज्यू अनि त्यसै उहाँलाई क्यामेरामा साथ दिनुहुने उहाँका टिममा आउनुहुने आदरणीय श्री विनोद महर्जनज्यू अनि त्यसै गरी देवका पाण्डेज्यू लगायत यहाँ टाढा नजिकबाट पाल्नुहुने हजुरहरू सबै धर्मनुरागी धर्मप्राण भक्तजन सुन्दर शाहजीको चरण कमलमा स्वीकार्नुहोस्। हृदयदेखि कोटि कोटि प्रेम प्रणाम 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 भन्न सबैले हामी यो वितक कथा सत्सङ्गमा छौँ। यतिखेर आजसम्म लगातार 5 दिनसम्म हजुरहरूले सत्सङ्ग सुनिसक्नु भएको छ। अब एउटा सानो धुन पश्चात हामी आजको चर्चा कथालाई अगाडि बढाउनेछौँ। हजुरहरू सबैले साथमा साथ दिनुहोला, स्वरमा स्वर मिलाएर अनि ताली बजाउँदै नाच्दै झुम्दै धुनलाई साथ दिनुहोला। सतगुरु महाराज की राज भज श्याम भज कृष्ण भजना, राज भज श्याम भज कृष्ण भजना, राज भज श्याम भज कृष्ण भजना, माता पिता गुरुजन से बंदना, माता पिता गुरुजन से बंदना, राज भज श्याम भज कृष्ण भजना, राज भज श्याम भज कृष्ण भजना, माता पिता गुरुजन से बंदना, माता पिता गुरुजन से बंदना। राज भज श्याम भज कृष्ण भजना, राज भज श्याम भज कृष्ण भजना, श्याम भज राज भज कृष्ण भजना, श्याम भज राज भज कृष्ण भजना, हिंसा छोड़ी अहिंसा को बात जना, हिंसा छोड़ी अहिंसा को बात जना, सबके राज भज श्याम भज कृष्ण भजना, राज भज श्याम भज कृष्ण भजना, माता पिता गुरुजन से बंदना, माता पिता गुरुजन से बंदना। कृष्ण भज राज भज श्याम भजना, कृष्ण भज राज भज श्याम भजना, संसार धाम जाने बात भजना,
श्रीमद् वितक कथाको पञ्चदिवसीय सत्सङ्गको द्वितीय सत्रमा छौँ यतिखेर। अनि वितक यो मैले सुरुको दिनदेखि पनि हजुरलाई भनिसकेको छु, यो आत्मकथा हो, यो आत्माको चर्चा हो। अनि यो संसारमा भोलि भड्केका आत्मालाई तार्ने कथा हो, चर्चा हो, सत्सङ्ग हो वितक। अनि यो हाम्रै आत्माको कथा हो, यो कृष्ण कथा हो। अनि यो आत्मालाई जागृत गर्ने कथा हो, यो इतिहास हो, यो आपातवृत्ति हो वितक। अनि हामी यही सत्सङ्गको प्रसङ्गमा हिजोको दिनमा हामी पुगेका थियौँ जब श्री 5 नौतनपुरी धाममा देवचन्द्रजी महाराजले सबै सखीहरूको समक्ष जमुनाजीलाई प्रकट गराउनु भएको थियो। सबै सुन्दर साथको इच्छा थियो कि जब सद्गुरुजीले चर्चा गर्नुहुन्थ्यो अनि उहाँले आफ्नो आँखाले देखेर चर्चा गर्नुहुन्थ्यो कि यसरी जसरी हामीले देख्दैछौँ लाइभ, यस्तै गरी उहाँले परमधाम यस्तो छ अनि ब्रजमण्डल यस्तो छ आदि इत्यादि सबै आफ्नो आँखाले देखेर चर्चा गर्नुहुन्थ्यो। यसै क्रममा कि सुन्दर साथजीले भन्नुभयो कि सद्गुरुजीले यता जमुनाजीको वर्णन गर्दै जानुहुन्छ अनि यता सुन्दर साथजी भन्नुहुन्छ, हे गुरुदेव, हजुरले त सबै कुरा देखेर चर्चा गर्नुहुन्छ, त्यो जमुनाजी कस्तो रहेछ अनि त्यहाँ हामीलाई पनि जान मन लाग्यो, त्यहाँ हामीलाई पनि नुहाउन मन लाग्यो, त्यहाँ हामीलाई पनि झिल्न मन लाग्यो भनेर भन्नुहुन्छ। जब यस पश्चात सद्गुरुजीले त्यहाँ आफू जुन आसनमा बस्नु भएको थियो त्यस आसनमा बाट उठेर आफ्नो पाउले थोरै यहाँ हौजकोसर तलाब थियो, यसरी यहाँ पुखराज पर्वत थियो अनि यो पुखराज पर्वतबाट जमुनाजी यसरी बग्नुहुन्थ्यो, यहाँबाट निक्लिनु भएको थियो भनेर जब भन्नुहुन्छ अनि त्यहाँ तत्क्षण जमुनाजी परमधामबाट प्रकट हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, जमुना महारानी की। यसरी हामीले हिजोको सत्सङ्गलाई यहाँसम्म पुर्याएका थियौँ। अब निरन्तर रूपमा जब चर्चा सत्सङ्गको प्रभाव बढ्दै जान्थ्यो, कहिले सद्गुरुजी ब्रजको चर्चा गर्नुहुन्थ्यो, स्वयं श्रीकृष्णजीले कस्तो लीला गर्नुभएको छ त्यो सबै आँखाले देखेर सबै सुन्दर साथलाई देखाउँदै चर्चा गर्नुहुन्थ्यो। ब्रजमा यसरी माखन चोरी लीला हुन्थ्यो, श्रीकृष्णजीले यस्तो गर्नुहुन्थ्यो, सबै सखीहरू यसरी आउँथे आदि इत्यादि सबै देखेर चर्चा गर्नुहुन्थ्यो, सबै सुन्दर साथलाई देखाएर चर्चा गर्नुहुन्थ्यो। अनि यस पश्चात लगातार चर्चा सत्सङ्ग हुँदै थियो। यसै क्रममा यो कुरा चाहिँ उता महामती प्राणनाथजी जसलाई मेहराज ठाकुर भनिन्छ अनि उनको घरसम्म यो कथा सत्सङ्ग भएको कुरा पुग्छ। अनि जब महामतीजीको घरमा यो कुरा पुर्याउनुहुन्छ कि फलाना ठाउँमा देवचन्द्र नाम गरेका एक गुरुजी हुनुहुन्छ, उहाँले यसरी चर्चा सत्सङ्ग गर्नुहुँदो रहेछ। अनि उहाँले चर्चा कस्तो गर्नुहुँदो रहेछ भन्दा जे आफ्नो आँखाले देखेर पुरै सबै सुन्दर साथलाई आज श्रीराजजीले यस्तो श्रृङ्गार लगाउनु भएको छ भनेर भन्नुहुन्थ्यो अनि राज्यको त्यस्तै श्रृङ्गार उहाँको सामुन्ने देखिन्थ्यो। अनि उहाँको साथमा श्रीकृष्णजी आफै सँगै बसेर भजन गर्नुहुन्थ्यो। यी आदि लीला त्यहाँ हुन्थे अनि यो चर्चाको चर्चा हुन थाल्यो। जब यही क्रम भएको थियो उता मेहराजजीको घरमा यो सत्सङ्गको बन्न थाल्यो कि त्यहाँ पनि कसैले खबर पुर्याइदिए कि यसरी सद्गुरु देवचन्द्रजी महाराजले त्यहाँ चर्चा गर्दै हुनुहुन्छ नौतनपुरी धाममा अनि धेरै सुन्दर साथहरू त्यहाँ आएर चर्चामा बसिरहनु भएको छ। यस्तै यस्तै प्रसङ्ग त्यहाँ पुर्याउनु भयो। अनि त्यहाँबाट गोवर्धन भाइ नाम गरेका एकजना जो मेहराज ठाकुरका दाई हुनुहुन्थ्यो उहाँ सत्सङ्गमा आउन थाल्नुभयो। अनि जब निरन्तर सत्सङ्गमा आउँदै हुनुहुन्थ्यो आफ्नो सानो छोटो उमेरका भाइ जसलाई मेहराज ठाकुर पिता
माता धनबाई र केशव ठाकुरको कोखबाट जो जन्मिनु भएको थियो, पिता केशव ठाकुर र माता धनबाईको साइलो सन्तानको रूपमा महामती प्राणनाथजी, जसको बाल्यकालको नाम हो मेहराज ठाकुर, उहाँको जन्म भएको थियो। अनि उहाँ यसरी जिद्दी गर्न थाल्नुभयो। आफ्नो दाजु नियमित रूपमा सत्सङ्गमा जानु भएको छ भन्ने कुरा थाहा भयो अनि म पनि जान्छु भन्न थाल्नुभयो। मैले अस्तिको प्रसङ्गमा पनि भनेको थिएँ, यो 3 किसिमका हट हुन्छन्, बाल हट, स्त्री हट र राजहट। यो उनीहरूले भनेपछि हुनै पर्छ, गर्नै पर्छ। अनि राजाले पनि कुनै कार्य गर्छु भनेर, जो उच्च ओहदामा रहने व्यक्ति छ, उनले गर्छु भनेर भन्यो भने जसरी भए नि गरेरै छाड्छ। अनि योगीहरूले पनि जे कुनै कार्य गर्छु भनेर प्रतिज्ञा लिनु भने हट गरेर, जिद्दी गरेर उहाँले योग आश्रममा गरेरै छाड्नुहुन्छ। अनि स्त्रीले पनि जेसुकै कार्य यो मलाई चाहियो भनेपछि चाहियो, जिद्दी नै हुन्छ। भन्न खोजेको यहाँ त दिदीबहिनीकै समाज बढी छ, तर मैले उहाँलाई त्यो भन्न खोजेको होइन। तर यो हट प्रकृतिक नियम नै हो। यसो मलाई यो तिजमा फलानु थोक यो साडी, यो चिज अथवा यो चाहियो भनेपछि चाहियो, जे गरेर हुन्छ, जसरी हुन्छ चाहियो। कसरी ल्याउने थाहा छैन। स्त्रीको पनि हट हुन्छ। अनि बच्चाको हट, जसलाई बाल हट भनियो, बच्चाले पनि त्यहाँ पसलमा हजुरको गोजीमा पैसा नहुन सक्छ, उसलाई एउटा चिज देख्यो, राम्रो त्यहाँ कुनै गाडी खेलौना देख्यो, उसलाई यो फलानु चाहियो भनेपछि उसले जसरी नै चाहियो, उसलाई चाहियो, अरू केही कुरा नै छैन, जसरी पनि दिनै पर्छ। नभए रुन्छ, कराउँछ, चिच्याउँछ, उसलाई चाहिन्छ। अनि यहाँ मेहराज ठाकुर पनि यस्तै सानो उमेरको हुनुहुन्थ्यो, तर मेहराज ठाकुरजीलाई पनि चाहियो भनेर उहाँले जिद्दी गर्नुभयो। जिद्दी गर्नु भएपछि जसरी पनि चाहियो। अनि उहाँ जान, म पनि सद्गुरुजीको चरणमा जान्छु, को हो, कसरी चर्चा गर्नुहुन्छ, मैले पनि सुन्नुहुन्छ आदि इत्यादि भन्नुहुन्छ। अनि यता दाइले भन्नुहुन्छ, त्यो दिव्य चर्चा हो, तिमीले बुझ्दैनौ। त्यहाँ सद्गुरुजीले त्यहाँ कोही बच्चाहरू आउँदैनन्, ठुला मान्छे मात्रै आउँछन् चर्चा सुन्नको लागि, तिमीले त्यो कुरा बुझ्दैनौ भन्नुहुन्छ। अनि यता रोएर कराएर जिद्दी गर्नुहुन्छ मेहराज ठाकुरजी चर्चामा जानलाई। यहाँ भनिन्छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात। जो केही गर्ने खालको छ उसको सानैदेखि रूपरेखा नै फरक हुन्छ। बाल्यकालदेखि नै केही छाँटकाँट हाउभाउ देखिन्छ उसको अनुहार, बानी, व्यवहारमा। अनि यता मेहराज ठाकुरले एकदमै जिद्दी गर्न थाल्नुभयो। अनि ल ठिकै छ, त्यसो भएदेखि म यता सद्गुरुजीलाई सोधेर आउँछु कि मेरो भाइ यस्तो भन्दैछ, म ल्याउ कि नल्याउ, पहिला गुरुको आज्ञा नभए त ल्याउनु पाइएन। फेरि कथामा आउला, हल्ला गर्ला, सबैलाई डिस्टर्ब गर्ला, अनि अरूले पनि सुन्न पाउँदैनन्, गुरुजीले पनि कथा भन्नु पाउनुहुन्न। गुरुजीले जे भन्नुहुन्छ म त्यही, गुरुजीले यदि हुन्छ भन्नुभयो भने म अवश्य लिएर आउँछु भनेर भन्नुहुन्छ। अनि यसरी जब महामती प्राणनाथजीलाई मेहराज ठाकुरजी जो हुनुहुन्थ्यो, उहाँलाई चर्चामा ल्याउनको लागि यता सद्गुरुजीसँग आएर गोवर्धन भाइले भन्नुहुन्छ कि गुरुदेव, मेरो एउटा सानो भाइ छ, उसलाई यसरी मसँग सत्सङ्गमा आउनको लागि एकदम जिद्दी गर्दैछ, ल्याउ कि नल्याउ भनेर सोध्नुहुन्छ। अनि यता देवचन्द्रजीले भन्नुहुन्छ, ध्रुवजीले पनि 5 वर्षकै उमेरमा तत्त्वज्ञान पाएका थिए। उनले पनि 5 वर्षको उमेरमा तपस्या गर्न जङ्गल लाएर आफूले ज्ञान प्राप्त गरेका थिए। प्रहलादजीले पनि बाल्यकालमै ज्ञान प्राप्त गरेका थिए।